हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिकको नाम छ प्रफिट एन्ड लस। प्रफिट एन्ड लस चाहिँ आज हामी पढ्छौँ। प्रफिट एन्ड लस है। ल, प्रफिट नाफा, घाटा। घाटा र नाफा दुईटा कुराहरू हुन्छ है। यो चाहिँ केमा हुन्छ? सामान किनबेचमा। सामान किनबेच गर्दाखेरि घाटा अथवा नाफा हुन्छ र कहिलेकाहीँ बिचमा पनि हुन्छ, न घाटा न नाफा। भनेको सामको दाम भन्छ। यो पनि भन्छ, अब यो कतै साउ जति नै आयो भन्छ होइन। जति परेको त्यतिमै किन्नु भनेको यो बिचको पोजिसन भयो। र किनेको भन्दा कममा बेच्नु पर्यो भने त्यतिखेर घाटा लाग्छ। किनेको भन्दा बढीमा बेच्न पाइयो भने त्यतिखेर फाइदा हुन्छ है। यो त अब हामीले बुझिन्छ नै। जस्तै तपाईहरू सामान किन्न जानुभयो, मानिलिउँ एउटा पसलमा गएर तपाईहरूले केही सामान किन्दै हुनुहुन्छ। ल, मानिलिउँ के किन्ने ल, एउटा कपी नै भनौँ। ल, कपी किन्दै हुनुहुन्छ। कपी किन्नुभयो 6वटा, 6 दर्जन, एक दर्जन भनौँ। ल, अलिकति कपी किन्नुभयो होइन। ल, किन्दाखेरि तपाईहरूले मानिलिउँ 10 रुपियाँमा किन्नुभयो त्यो कपी। अब तपाईसँग छ त्यो कपी। अब तपाईँ घर जानुहुन्छ, घरमा के भन्छ? घरमा गएपछि त्यहाँ अर्को भाइ आयो। ल, सानो भाइ एउटा होइन। अनि त्यस पछाडि सानो भाइले चाहिँ के भन्छ? दाइ, मलाई कपी चाहिएको थियो, कपी दिनु न भन्छ। त्यो चाहिँ अर्कै है, बाहिर अरू कसैको छोरा है यो होइन। अरू कोही एउटा भाइ, घर नजिकको भाइ भनौँ न। अनि भाइले आएर माग्यो, तपाईँहरूले चाहिँ ल, सानो भाइ छ बिचरा, उसलाई अब के 10 रुपियाँ लिनु भनेर त्यो कपी चाहिँ तपाईँहरूले जम्मा 5 रुपियाँमा बेचिदिनु भयो। 5 रुपियाँ लिनुभयो भाइबाट र कपी दिनुभयो। यस्तो केसमा के भयो? तपाईँहरूले 10 रुपियाँमा किनेर ल्याउनु भयो, त्यस पछाडि 5 रुपियाँमा बेच्नुभयो। यतिखेर के भयो? किनेको मूल्यभन्दा बेचेको मूल्य कम भयो। यतिखेर के लाग्यो? घाटा लाग्यो। हुन त तपाईँ व्यापारी त होइन, व्यापारी कट्टर व्यापारी भए पो घाटा नाफाको कुरा गर्नु है। र पनि यो कन्टेक्स्टलाई बुझ्दाखेरि चाहिँ त्यतिखेर तपाईँहरूलाई घाटा लागेको हुन्छ। त्यसै गरी अब अर्को केस गरौँ। ल, जस्तै एउटा तरकारी बजार रहेछ। ल, तरकारी बजार होइन, टन्न यहाँ तरकारीहरू बेच्न राखेको, स्टल लगाएर। ल, यस्तो खालको एउटा तरकारी बजार रहेछ होइन। ल, यस्तै खालको यहाँ तरकारीहरू बेच्न राखेको, यस्तो तरकारीहरू यहाँ चाहिँ बेच्न राखेको छ है। ल, अब यसमा चाहिँ तरकारी बजार हो, यो चाहिँ बजार हो है। यहाँनिर एउटा व्यापारी गयो, आज तरकारी किनेर लग्छु अनि लगेर बेच्छु भनेर यो आयो। यहाँ आएर मानिलिउँ केही तरकारी किन्यो होइन। 100 रुपियाँको तरकारी किन्यो। उसले तरकारी किनेर अब ऊ घर जान्छ। घर गएर घरमा उसको छुट्टै पसल रहेछ, तरकारी पसल है। तरकारी पसल रहेछ उसको। ल, उसको पसलमा उसले लगेर त्यही सामानलाई बेच्न राख्यो है। त्यही उसले त्यहाँबाट ल्याएको फलफुल अथवा के थियो त्यो तरकारी त्यहाँनिर बेच्न राख्यो है। अनि बेच्दाखेरि चाहिँ उसले के गरेर बेच्यो? त्यही सामान हो, सामान उसले त्यहीँबाट ल्याएको हो, तर त्यही सामानले उसले बेच्दाखेरि चाहिँ 150 रुपियाँमा बेच्यो। 100 रुपियाँमा किनेर ल्यायो र त्यही सामानलाई 150मा बेच्यो। त्यतिखेर के भयो? किनेको मूल्यभन्दा बेचेको मूल्य बढी भयो। बेचेको मूल्य बढी हुँदा के हुन्छ? नाफा हुन्छ है। यस्तो बेलामा नाफा हुन्छ भने पछाडि अब यही कुरालाई हामीले लेख्नुपर्ने तरिकाले हेरौँ, अथवा इङ्ग्लिसमा के भनिन्छ त? घाटालाई भन्छ लस, नाफालाई भन्छ प्रफिट अथवा गेन पनि भन्छ।
अनि यो किनेको मूल्य जुन हामीले डिलरबाट किन्यौँ यो किनेको मूल्यलाई के भन्छ कस्ट प्राइस किनेको मूल्यलाई कस्ट प्राइस भन्छ किनेको मूल्य र यो बेचेको मूल्यलाई सेलिङ प्राइस भनेको बेचेको मूल्य है। अनि त्यसै गरी यहाँ पनि अब यो किनेकोलाई कस्ट प्राइस किनेको मूल्य र यसलाई सेलिङ प्राइस भनेको के भयो बेचेको मूल्य है किनेको मूल्य बेचेको मूल्य। ल यो कुराहरू बुझ्नुभयो होला। अब राम्रोसँग लेख्नु पर्दाखेरि कस्ट प्राइसलाई हामीले सीपी भनेर लेखिन्छ सेलिङ प्राइस भनेको एसपी भनेर लेखिन्छ र अर्को मार्केट प्राइस भन्ने हुन्छ। यो तपाईहरुले पछि अर्को च्याप्टरतिर पढ्नु पर्ला। मार्केट प्राइस भनेको चाहिँ तोकिएको यो चाहिँ म तपाईहरुलाई कन्टेक्स्ट आएपछि नै बुझाउँछु त्यतिखेरै बुझाउँछु। अहिले चाहिँ यति नै बुझ्नुहोस्। अनि प्रफिट भनेको नाफा कहिले हुन्छ अनि अर्को लस कहिले हुन्छ। प्रफिट कहिले हुन्छ किनेको मूल्य बेचेको मूल्य भन्दा कम भयो भने कस्ट प्राइस सेलिङ प्राइस भन्दा कम भयो भने अथवा सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी भयो भने। त्यसै गरी कस्ट प्राइस सेलिङ प्राइस भन्दा बढी भयो भने के हुन्छ त्यतिखेर लस हुन्छ है। यो कुरा ख्याल गर्ने प्रफिट र लसमा कस्ट प्राइस र सेलिङ प्राइस हेरिन्छ र प्रफिट भनेको सधैँ के हुन्छ प्रफिट भनेको एसपी माइनस सीपी। यो कसरी भएको हो भन्दा तपाईहरुले किनेको मूल्य सर्टेन अमाउन्टमा किन्नु भयो। ल अब जस्तै त्यही अघिकै एक्जाम्पल हेरौँ 100 रुपैयाँमा किन्यो 150 मा बेच्यो है। 100 रुपैयाँमा किनेर ल्यायो 150 मा बेच्यो त्यतिखेर के भयो यो भनेको सीपी भयो यो भनेको एसपी भयो। अनि त्यस पछाडि प्रफिट यहाँ त फाइदा त भएको छ नि उसलाई 50 रुपैयाँ फाइदा भएको छ भन्दाखेरि त 50 रुपैयाँ फाइदा भएको छ भन्न मिल्यो। तर त्यो 50 रुपैयाँ फाइदा कसरी आएको हो भन्दाखेरि उले यता किनेको मूल्य कहाँबाट चुक्ता गर्यो यहाँ भएको 150 भनेको 100 + 50 हो नि त यहीँबाट चुक्ता गर्यो उले यो 100 रुपैयाँ सामको दाम भयो। त्यस पछाडि उले एक्स्ट्रा 50 रुपैयाँ त पायो नि त एक्स्ट्रा 50 रुपैयाँ पायो नि त हो यो एक्स्ट्रा 50 रुपैयाँ भनेको चाहिँ यसको प्रफिट हुन्छ र यसैबाट हामीले यो निकालेको हो। त्यसै गरी लस भनेको चाहिँ सीपी माइनस एसपी हुन्छ। यो भनेको कसरी आएको हो भन्दा जस्तै अहिलेको क्वेसनमा त्यहाँ 10 र 5 रुपैयाँ भनेको थिएँ मैले किन्यो 10 रुपैयाँमा बेच्यो 5 रुपैयाँमा। यस्तो केसमा के हुन्छ भन्दाखेरि उले किनेको त 10 रुपैयाँमा हो अब उले बेच्दाखेरि 10 रुपैयाँ पाएको भए एटलिस्ट सामको दाम त हुन्थ्यो तर 5 रुपैयाँमा गर्यो 5 रुपैयाँमा के भयो त उलाई 5 रुपैयाँ अझै घाटा लाग्यो के 5 रुपैयाँ पाएन उले 10 रुपैयाँमा पाउनु पर्ने 10 रुपैयाँ हो तर उले 5 रुपैयाँ मात्र पायो अझै 5 रुपैयाँ उले पाएन। यो अमाउन्ट भनेको उसको लस अमाउन्ट हुन्छ है। ल यसरी चाहिँ हामीले प्रफिट र लसको कुरा बुझ्न सकिन्छ। अनि लस पर्सेन्ट र प्रफिट पर्सेन्ट भन्ने हुन्छ। लस पर्सेन्ट एन्ड प्रफिट पर्सेन्ट। लस पर्सेन्ट र प्रफिट पर्सेन्ट यो दुईटै सधैँ के को हुन्छ सीपी को हुन्छ आफूले किनेको मूल्यको हुन्छ। सधैँ लस पर्सेन्ट र प्रफिट पर्सेन्ट भनेको सीपी मा लाग्ने कुरा हो है। भने पछाडि प्रफिट पर्सेन्ट भनेको के भयो प्रफिट पर्सेन्ट भनेको प्रफिट डिभाइडेड बाइ सीपी टाइम्स 100%। यही प्रफिटलाई के पनि लेख्न पाइयो त एसपी माइनस सीपी बाइ सीपी टाइम्स 100% अथवा लस पर्सेन्ट भनेको के हुन्छ लस डिभाइडेड बाइ सीपी टाइम्स 100%। यो भनेको लस भनेको के हुन्छ सीपी माइनस एसपी डिभाइडेड बाइ सीपी टाइम्स 100%। यस्तो हुन्छ है। ल यो कुराहरू बुझ्नुभयो भनेदेखि अब हामी यसको एक्सर्साइज सल्भ गर्छौँ है। एक्सर्साइजमा नै म तपाईहरुलाई चाहिने कुराहरू के चाहिन्छ 20 तिर फटाङफुटुङ कुराहरू के चाहिएको हुनसक्छ त्यो त्यतिखेरै डिस्क्राइब गरिदिन्छु है त।
ल सुरु गरौँ क्वेसन नम्बर 1 एक्सरसाइजको क्वेसन नम्बर 1 फाइन्ड प्रॉफिट or loss in each of the following cases. Question number A, CP is equals to rupees 150, SP is equals to rupees 200. यसमा के भएको छ? Here CP ठुलो कि SP ठुलो? SP is greater than CP. यस्तो केसमा के हुन्छ? There is profit. SP ठुलो भएको बेलामा प्रफिट हुन्छ र अब प्रफिट भनेको के हुन्छ? प्रफिट भनेको SP माइनस CP भनेको कति भयो? SP भनेको 200 कति आयो? 50. ल यो हाम्रो एन्सर भयो। त्यसैगरी अर्को क्वेसन छ क्वेसन नम्बर B CP भनेको 210 अनि SP भनेको रुपीज 195। यस्तो बेलामा के हुने भयो त? यहाँनिर के छ? CP is greater than SP। यस्तो केसमा के हुन्छ? There is loss। लस भएको बेलामा के हुन्छ? लस भनेको CP माइनस SP हुन्छ। यो भनेको रुपीज 210 माइनस रुपीज 195 भनेको 15 रुपैयाँ। ल C क्वेसन नम्बर C मा के भनेको छ? CP इक्वल्स टु रुपीज 480 अनि SP इक्वल्स टु रुपीज 445। यस्तो बेलामा के हुन्छ त? यहाँनिर हेर्नुस् त, दिस इज ग्रेटर देन दिस, सो यहाँनिर CP इज ग्रेटर देन SP, सो देयर इज लस। र लस कतिको भएको छ? लस भनेको CP माइनस SP हुन्छ भने पछाडि रुपीज 480 माइनस रुपीज 445 भनेको कति भयो? 440 3 35। क्वेसन नम्बर D के भनेको छ यहाँनिर? CP इज इक्वल्स टु रुपीज 670 SP इज इक्वल्स टु रुपीज 720। यस्तो केसमा के हुन्छ त? CP यहाँनिर के छ? CP इज लेस देन SP भनेको SP इज ग्रेटर देन CP, सो देयर इज यहाँनिर प्रफिट भइरहेको छ। प्रफिट कतिको भएको छ? प्रफिट भनेको SP माइनस CP हुन्छ भनेको रुपीज 720 माइनस 670 भनेको कति भयो? 20 20 र 30 50। ल यो भइसके पछाडि अब क्वेसन नम्बर 2 यहाँ के भनेको छ? फाइन्ड द प्रफिट or लस पर्सेन्टेज। प्रफिट और लस पर्सेन्ट भनेर भनेको छ अनि हामीलाई यहाँ क्वेसन दिएको छ। क्वेसन नम्बर A मा हेर्नुहोस्, CP इज इक्वल्स टु रुपीज 200 SP इज इक्वल्स टु रुपीज 210। यस्तो बेलामा SP इज ग्रेटर SP इज ग्रेटर देन CP, सो SP इज ग्रेटर देन CP भएको हुनाले देयर इज प्रफिट। र प्रफिट पर्सेन्ट कसरी निकाल्न सकिन्छ? प्रफिट पर्सेन्ट भनेको सधैँ प्रफिट बाई CP टाइम्स 100% हुन्छ र प्रफिट भनेको फेरि के हो? SP माइनस CP हो बाई CP टाइम्स 100%। यो भनेको SP कति? 210 माइनस 200 बाई CP कति? 200 इन्टु 100%, 0 0। यो भनेको कति आयो? 10%। सक्यो है। 10% होइन होला, 10/2 5%। ल नेक्स्ट क्वेसन के छ? CP इज इक्वल्स टु रुपीज 360 SP इज इक्वल्स टु रुपीज 306। यस्तो केसमा के हुन्छ?
60 र 6 भने पछाडि CP इज ग्रेटर देन SP, सो देयर इज लस। र लस पर्सेन्ट भनेको लस बाई CP टाइम्स 100%। लस भनेको कति छ 360 माइनस 306 बाई CP भनेको 360 इन्टु 100%। यो भनेको 54 बाई 360 टाइम्स 100%। यो र यो गयो। अब 27 दुनातिर पनि नलगाउँ भने पछाडि के भयो त यहाँनिर 18 टाइम्स 3 र 18 टाइम्स 2 टाइम्स 5 टाइम्स 3 15% है। लस पर्सेन्ट 15% आयो है। अब हाम्रो नेक्स्ट क्वेसन के सोधेको छ नेक्स्ट क्वेसन नम्बर C। CP is equals to rupees 1500, SP is equals to rupees 1350। यस्तो बेलामा के हुन्छ CP हानेर के छ 1500 ग्रेटर देन SP, सो देयर इज लस। यहाँनिर लस भइरहेको छ। र लस भइसके पछाडि हामीले के भन्ने भयौँ लस पर्सेन्ट भनेको कति हुन्छ लस बाई CP टाइम्स यो भनेको CP माइनस SP, यो भनेको CP कति 1500 बाई 1500 है। 0000। अब यो भनेको के भयो यो भनेको 150 10% हाम्रो एन्सर आयो। ल नेक्स्ट क्वेसन नम्बर D। क्वेसन नम्बर D मा के भनेको छ CP इज इक्वल्स टु रुपिज 40, SP इज इक्वल्स टु रुपिज 1728। यस्तो बेलामा के हुन्छ त SP is greater than CP, so there is profit। र प्रफिट पर्सेन्ट भनेको के हुन्छ प्रफिट पर्सेन्ट इक्वल्स टु प्रफिट बाई CP टाइम्स 100%। यो भनेको SP माइनस CP बाई CP टाइम्स 100%। यो भनेको 1728 माइनस 40 बाई 1440 इन्टु 100%। अब 0 गयो 1728 माइनस यो टाइम्स 2 20% सकियो। ल यो पनि भयो है। यो भइसके पछाडि ल जस्तै यो क्वेसन नि भइहाल्यो। अब अर्को क्वेसन छ यहाँनिर। यो क्वेसनको बारेमा मैले अगाडि भनेको थिएन होला सायद। यो चाहिँ अब हामी छलफल गर्छौँ है। हुन त तपाईँहरूले पहिले पर्सेन्टेज पढिसक्नु भएको छ, सजिलैसँग गर्न सक्नुहुन्छ। फाइन्ड द प्रफिट अर लस अमाउन्ट भनेर भनेको छ है। अनि हामीलाई क्वेसन दिएको छ CP इज इक्वल्स टु रुपिज 120 र प्रफिट पर्सेन्ट इक्वल्स टु 10%। हेर्नुहोस् है, सधैँ प्रफिट भनेको केमा हुन्छ प्रफिट पर्सेन्ट केमा लाग्ने हो प्रफिट पर्सेन्ट भनेको सधैँ CP मा लाग्ने चिज हो। र हामीले यहाँ प्रफिट पर्सेन्ट गरेर यो लेख्यौँ भने यो पर्सेन्ट भयो। र प्रफिट भनेर लेख्नु पर्यो भने चाहिँ हामीले कसरी लेख्नुपर्छ 10%। के को 10% हो CP को 10% हो प्रफिट अफ CP। प्रफिट मात्र लेख्नु भयो भने यसरी लेख्नुपर्छ र प्रफिट पर्सेन्ट लेख्नु भयो भने यसरी लेख्नुपर्छ।
यसले चाहिँ हामीलाई पर्सेन्टमा दिन्छ र यसले चाहिँ हामीलाई क्वान्टिटी अमाउन्ट भनौँ न अमाउन्टमा दिन्छ भनेको रुपिजमा दिन्छ यो प्रफिट मात्रले यसले पर्सेन्टमा दिन्छ है। ल अब हामीले यहाँनिर प्रफिट पर्सेन्ट भने पछाडि प्रफिट भनेको के भयो त 10% अफ सिपी भनेको 10% अफ सिपी कति 120 भनेपछि 12 कति रुपिस 12 चाहिँ हाम्रो प्रफिट रहेछ। ल नेक्स्ट क्वेसन के भनेको छ सिपी इज इक्वल्स टु रुपिस 240 लस पर्सेन्ट इक्वल्स टु अब लस अमाउन्ट भनेको के हुने भयो त 5% अफ सिपी यो भनेको 5% अफ सिपी 12 इज इक्वल्स टु रुपिस 12 है। ल नेक्स्ट क्वेसन के भनेको छ क्वेसन नम्बर सी सिपी इज इक्वल्स टु रुपिस 400 प्रफिट पर्सेन्ट इक्वल्स टु 20%। अब यस्तो केसमा के हुने भयो प्रफिट भनेको 20% अफ सिपी भनेको 20% अफ सिपी यो भनेको 80 रुपिस 80। ल डी नम्बरमा के भनेको छ सिपी इज इक्वल्स टु रुपिस 680 र लस पर्सेन्ट इक्वल्स टु 25% भनेपछि लस भनेको के हुने भयो 25% अफ 680 यो भनेको 25% अफ 680 कति 4 680 डिभाइड बाई 4 भनेको 6 170 ल 170 भनेपछि कति रहेछ त 170 चाहिँ त्यहाँनिर हाम्रो लस पर्सेन्ट कति आयो लस अमाउन्ट चाहिँ यति आयो। ल ठिक छ सक्यो है। ल आज हामी यति नै गर्छौँ। अब यहाँबाट केही बाँकी अलिकति थोरै हाम्रो प्रब्लमहरू छ यहाँनिर त्यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।